हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि काक्राको अचारको रेसिपी लिएर आएको छु र मलाई आशा छ कि तपाईहरुलाई मन पर्छ होला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज तल गएर रातो बटनलाई प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल सुरु गरौँ है त। मैले यहाँ एउटा ठुलो बल लिएको छु र यो बलमा मैले बोइल्ड पोटेटो यानी कि आलु, काक्रा, गाजर, मुला र यहाँ फ्रोजन केराउ पनि मैले लिएको छु र अब यो सबै राखिसकेपछि यसलाई फाइनली चप गरेको धनिया राखेको छु र रोस्ट गरेको मैले तिलको धुलो पनि राखेँ। त्यसपछि मैले यहाँ अमिलोको लागि कागतीको रस युज गरेको छु। अब यो अचारलाई छान्नलाई मैले एउटा प्यान लिएको छु। यो प्यानमा मैले तोरीको तेल तताएको छु र यो तोरीको तेल तातिसकेपछि मैले यसमा 1 चम्चा जति मेथी राखेर फुराएको छु। त्यसपछि 3 देखि 4 वटा जति हरियो खुर्सानी राखेको छु अनि माथिदेखि मैले 1 चम्चा जति बेसार राखेर फेरि 1 चम्चा मैले खुर्सानीको धुलो राखेको छु। अब यो तातो तातो तेल हामीले यो अचारमा खन्याउनु पर्छ र त्यसपछि यसलाई राम्रोसँग मिलाउनु होला। तपाईहरुले हातले पनि मिलाउन सक्नुहुनेछ र लास्टमा यसमा मैले नुन राखेको छु आफ्नो स्वाद अनुसार। तपाईहरुले पनि आफ्नो स्वाद अनुसार नुन कतिको मन पर्छ त्यही अनुसार राख्नु होला अनि यसलाई राम्रोसँग 1 मिनेटसम्म मिक्स गरिदिनु होला। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि भेटौँला अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।